बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर प्रेम बहादुर चलाउने, समाजशास्त्री हुनुहुन्छ, समाजशास्त्रका उपाप्राध्यापक अर्थात् त्रिभुवन विश्वविद्यालयमा उहाँ प्राध्यापकरत हुनुहुन्छ। उहाँसँग आज म मूलतः हाम्रो प्राज्ञिक क्षेत्र खास गरी विश्वविद्यालय राजनीतिक भागबण्डाको शिकार भयो, फलत त्यो प्राज्ञिक क्षेत्र जस्तो देखिन छोड्यो, कार्यकर्ता भर्ती केन्द्रको रूपमा रूपान्तरित भयो र नेपालको सन्दर्भमा भन्दा विद्यार्थी जस्तो नभएर त्यो दलको र नेताको कार्यकर्ताको रूपमा मात्रै रूपान्तरित भए। त्यसकारण स्वतन्त्र विद्यार्थी युनियनहरूले विद्यार्थी हकहित भन्दा पनि विद्यार्थीहरूलाई आफ्नो कार्यकर्ताको रूपमा रूपान्तरित गर्ने र हरेक राजनीतिक दलका लागि, खास गरी ठुला राजनीतिक दलका लागि त्यो उर्वर भूमि बनाउने यस्तो काम भयो भनेर लामो समयदेखि आलोचना भइरहेको छ। प्राध्यापक जस्तो नदेखिने, प्राज्ञिक क्षेत्र प्राज्ञहरूको थलो नबन्ने, राजनीतिक दलका कार्यकर्ताको रूपमा प्राज्ञिक क्षेत्रका व्यक्तिहरू त्यस रूपमा मानिसले बुझ्न थालेको लामो समय भएको छ। विद्यार्थी हकहितको उसको पार्टी, उसको दलका नेता, त्यसको अनुयायीको रूपमा मात्रै रूपान्तरित भएको छ। निरन्तर राजनीति छ। फलत यसले हाम्रा विश्वविद्यालयहरू, हाम्रा प्राज्ञिक क्षेत्रहरू लथालिङ्ग भत्ताभङ्ग भएको छ, कार्यकर्ता भर्ती केन्द्रको रूपमा रूपान्तरित भएको छ। डाक्टर प्रेम बहादुर चलाउने पनि शिकार हुनुभयो त्यस्तै एउटा घटनाको। मैले एउटा त्यस बेलाको सानो समाचार मैले उहाँको देखेँ। विक्रम सम्वत 2077 साल असोज 20 गते मङ्गलबारको दिन रहेछ। डाक्टर प्रेम बहादुर चलाउनेमाथि साङ्घातिक आक्रमण भयो। त्यो आक्रमण विद्यार्थीले गरे। विद्यार्थी कुनै पार्टीको संरक्षण र विद्यार्थी संगठनको अगुवाहरूको त्यो योजनामा भयो। भाला, रड यसरी आक्रमण भयो र उहाँ ब्याङ्कमा गइरहेको बेलामा झुक्याएर हानियो। टाउकोमा गहिरो चोट लाग्यो, जिउभरि चोट लाग्यो, उहाँको खुट्टा भाँचिदिए। उहाँ मेडिसिटीमा लामो समय उपचार गर्नुभयो। अहिले अलिकति तङ्ग्रिएको अवस्था छ। तत्पश्चात के भयो त्यो उहाँकै मुखबाट सुनाउने म हाम दर्शकलाई प्रयत्न गर्नेछु र मूलतः उहाँसँग आज मेरो यो बहस हाम्रो प्राज्ञिक क्षेत्र किन यस्तो भइरहेको छ, विद्यार्थी जस्तो नभएर किन राजनीति गर्छन्, सुधार कहाँ जरुरी छ, समस्याको सर्जक को विश्लेषणात्मक ढङ्गले म कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद जीवराम। म अब कहाँबाट सुरु गरेँ भने तपाईको विगतको मैले अलिकति केही स्टडी गरेँ। मैले तपाईलाई हिजो राति थोरै मैले यहाँनिर मैले विद्यावारिधि गरिसकेको छैन, त्यसैले चाहिँ हजुरको यसमा माफी चाहन्छु। ब्याकग्राउन्ड स्टेटमेन्टमा अरु तपाई उपप्राध्यापक है कि तपाई विद्यावारिधि गर्नुभएको, तपाईसँग नि मैले आम दर्शकलाई त्यो चाहिँ करेक्सनको लागि अनुरोध गरेँ। मैले त्यो सच्याएर बुझ्नु होला मैले केही मिस्टेक गरेँ। त अब तपाईसँग तपाई त्रिभुवन विश्वविद्यालयमा समाजशास्त्र पढाउनुहुन्छ है, एउटा समाजशास्त्रीको रूपमा बुझौँ। विद्यार्थी जस्ता देखिन छोडे, दलका कार्यकर्ताको रूपमा मात्रै आफूलाई त्यस ढङ्गले रूपान्तरित गरे। फलत असल विद्यार्थी पनि उत्पादन हुन छोड्यो र असल गुरुको पनि अभाव हुन थाल्यो। यस रूपमा बुझिन्छ। त्यो घटना तपाईको अलिकति सुनाउ न, के कारणले, एकदम संक्षिप्तमा है, मैले अलिकति पृष्ठभूमिमा तपाईको बताएँ,
के कारणले त्यो अवस्था उत्पन्न भयो र किन त्यो विद्यार्थी तपाईमाथि आक्रमणमा आइलागे र कसले गर्यो? म यहीँबाट सुरु गरेँ, कृपया। निश्चय नै हजुरले भनेको अघिको जुन ब्याकग्राउन्ड स्टेटमेन्ट तपाईँले दिनुभयो त्यो स्थिति त्यस्तै हो करिब करिब। तर अब ममाथि जुन किसिमको आक्रमण भयो त्यो चाहिँ त्यो पछाडिको मैले खास अब न म त्यहाँको विभागीय प्रमुख, न म त्यहाँको भिसी, न म रेक्टर, न रजिस्ट्रार, न म कुनै अर्को ठुलो कुनै सार्वजनिक ओहदामा। अब एउटा भन्छन् नि त्यो एउटा मलाई तर्साएर उनीहरूको निहित उद्देश्य के थियो त्यो चाहिँ उनीहरू जानुन्। तर वास्तवमा मैले मेरो एङ्गलबाट हेर्दाखेरि चाहिँ त्यो एक किसिमको विश्वविद्यालयमा त्रास फैलाउन, भय फैलाउनको निम्ति त्यो घटना गराइएको थियो। त्यसको लागि चाहिँ सबैभन्दा इजी टार्गेट हुन्छ नि, इजी टार्गेट मलाई ठानियो। यद्यपि मेरो विभागमा चाहिँ के थियो भने अब त्यति बेलाको परिस्थिति जस्तो नयाँ विभागीय प्रमुख आउनुभएको थियो। पुरानो विभागीय प्रमुख भनेको चाहिँ पहिला चाहिँ एउटा कस्तो भने एकजना कामचलाउ विभागीय प्रमुख हुनुहुन्थ्यो, तीर्थखनिया उपकुलपति हुँदाखेरि त्यहाँ एकजना खल्तीबाट उहाँले एउटा कामचलाउ विभागीय प्रमुखको नियुक्ति गरिएको थियो। तर पछि अब नयाँ पदाधिकारी आइसकेपछि नयाँ विभागीय प्रमुखको फुल टाइम चाहिँ उहाँहरूले नियुक्ति गर्नुभयो। त्यो विषयमा ताला लगाइयो विभागमा। त्यो ताला चाहिँ ताला अब त्यो नेभी सङ्घको पनि कृष्ण प्रसाद सिटौला गुटको एउटा चाहिँ त्यहाँ 4-4वटा नेभी सङ्घका गुट छन्। सिटौला गुटका 2 जना अब तिनलाई अब निश्चय नै विद्यार्थी राजनीति चाहिँ अहिले कुन उसमा चाहिँ नि डिटोरियल भएर गएको छ भने तिनीहरू टोले गुण्डामा परिणत भएका छन् र तिनीहरू डनमा परिणत भएका छन्। एक हिसाबले भन्यो भने तिनीहरू ठगमा परिणत भएका छन्। विद्यार्थी नेता चाहिँ अब एउटा कस्तो भनेपछि तपाईको चाहिँ कुनै एउटा झन्डा ठगले आएर ओडिरहेछ, त्यो पार्टीको झन्डा, त्यो पार्टीको ब्यानर ठगले आएर ओड्यो, त्यसलाई चाहिँ दुरुपयोग गर्यो, त्यसलाई उपयोग गर्यो, दुरुपयोग गर्यो भने स्थिति के हुन्छ? करिब करिब त्यस्तै भएको। त्यसैले अब लामो समयसम्म ताला लगायो, हामीले वार्ता गर्यौं, संवाद गर्यौं। अब मेरो कुरा त के थियो भने एउटा चाहिँ जस्तो ताला खुल्नुपर्छ भन्ने लाइनमा म उभिएकै हो। समाजशास्त्र विभागका विभिन्न व्यक्तिहरू, प्राध्यापक या पदाधिकारी र विद्यार्थीहरू बीच वार्ता भयो। हाम्रो चाहिँ हाम्रो लाइन के थियो भने वार्ता संवाद गरेर खोलौं भन्ने थियो। प्राध्यापक भइसकेपछि स्वाभाविक हिसाबले अब आफ्नो विभागमा ताला लगाएपछि ताला खुल्नुपर्छ भन्ने नै लाइन हुन्छ नि एउटा हिसाबले। एक त त्यसै पनि कोभिडले विश्वविद्यालय बन्द थियो, त्यसैमाथि 2 महिनासम्म ताला लगाउँदाखेरि त ताला खोल्नु पर्यो भन्यौं हामीले। र त्यो सिलसिलामा अलिकति आर्गुमेन्ट्स मैले गरेकै हो। विश्वविद्यालय यसै पनि फरक विचार राख्न पाउने, आर्गुमेन्ट्स गर्न पाउने, प्रश्न गर्न पाउने ठाउँ हो नि त। बादे जाए त तत्त्वबोध गर्ने ठाउँ हो विश्वविद्यालय भनेको त। मैले चाहिँ मेरो विभाग खुल्नुपर्छ भनेर चाहिँ केही मैले इनिसिएसन मैले गरेँ होला। मैले केही चाहिँ अब जस्तो विभागीय फेरि पनि त्यसमा पनि एउटा फ्रेन्डली एउटा चाहिँ रूपमा विभागीय प्रमुख र त्यो चाहिँ ताला लाउनेहरूको बीचमा चाहिँ नि नेगोसिएसन गरेर खोल्नुपर्छ भन्ने लाइनमा म लागेकै हो हैन। विभाग खुल्नुपर्छ भन्ने उसमा चाहिँ मैले अडान लिएकै हो। त्यसमा त्यो सैद्धान्तिक हिसाबले त्यो सबै प्राध्यापकहरूको अडान थियो र त्यो सिलसिलामा उनीहरूले अलिकति अराजकता त्यहाँ देखाउँदाखेरि विभागमा अलिकति मैले आर्गुमेन्ट्स गरे हो। अब त्यो आर्गुमेन्ट्स गर्यो भनेर चाहिँ मलाई म कति बेला मर्निङ वाकमा जान्छु, कति बेला इभिनिङ वाकमा जान्छु, कति बेला बजार जान्छु भनेर रेकी गरियो। र त्यो 2 जना ठगले, म ठग भन्छु तिनीहरूलाई हैन, त्यो तपाईकै चेला थिए कि के थिए? अब चेला यस्तो छ जस्तो त्यो त्यसमा खेद छ मलाई। चेला भन्, तिनीहरू मेरा चेला होइनन्। म यो उनीहरूलाई यहाँ अगाडि ल्याएर पनि म भन्न सक्छु। एकजना चाहिँ अहिले 4th सेमेस्टरमा पढ्छ, 4th सेमेस्टरमा त्यो भर्ना मात्रै भएको छ, सिस्टम सेमेस्टर छ, तर क्लासमा 1 दिन आउँदैन। त्यसलाई कसरी विद्यार्थी भनौं म? अर्को जना 10 वर्ष अगाडि त्यहाँबाट मास्टर्स गरेको हो, महिनामा 2 महिनामा 1 दिन चाहिँ क्लासमा आउने हो। अब कसरी त्यसले पास गर्यो? त्यसैले यो जो शिक्षक र विद्यार्थीको सम्बन्ध छ नि त्यो हामी बीचमा भएन छ। मलाई
के छ भने म यति कुरा दावाका साथ भन्छु, यहाँ विद्यार्थीको चाहिँ नामको दुरुपयोग हुन्छ। यसो भनिरहँदाखेरि विद्यार्थी भनेको चाहिँ हामीले पढाउने भनौँ न, क्लासरुममा डे टु डे चाहिँ क्लासमा पढ्न आउने, डिस्कसनमा भाग लिने, तपाईको चाहिँ अब एउटा हिसाबले लागि पर्ने पढ्नको लागि हैन, त्यो चाहिँ विद्यार्थीले मलाई चाहिँ यसरी हान्ने कहिले पनि इमेजिनै गर्दैन हैन। त्यो हाम्रो छ, हामी के भने विद्यार्थी बिनाको शिक्षकको के अस्तित्व हुन्छ र? केही पनि अस्तित्व हुँदैन नि। विद्यार्थी भनेपछि हामी के हुन्छ भने विद्यार्थीका समस्या, विद्यार्थीका मर्का पीर हैन, त्यो भनेपछि हामी के हुन्छ भने जहिले पनि हामी कस्तो हुन्छ भने दुईटाको चाहिँ नि तपाईको अब विद्यार्थी बिनाको शिक्षक र शिक्षक बिनाको विद्यार्थीको चाहिँ नि खासै अस्तित्व हुँदैन। त्यसैले विद्यार्थीसँग हाम्रो भावनात्मक सम्बन्ध हुन्छ। तिनीहरू कुनै तालाबन्दी उनीहरूले गरे अर्थात् समाजशास्त्र विभागको विभागीय प्रमुख हाम्रो मानिस बनाउनु पर्छ भन्ने सायद उनीहरूको त्यो चाहना थियो होला हैन। उनीहरूको चाहिँ इन्ट्रेस्ट के थियो भने त्यो पुरानो विभागीय प्रमुखको निरन्तरता थियो एउटा हैन। अब नितान्त त्यो भागवण्डा जसरी विश्वविद्यालय भागवण्डामा चलिरहेछ, अब भागवण्डामा चलिरह भएर चाहिँ अब त्यहाँ यो चाहिँ कांग्रेसको, यो एमालेको, यो चाहिँ माओवादीको भनेर चाहिँ त्यहाँ अब यसरी अब अहिले चिन्ने र चिनाउने पनि गरिएको छ कि एउटा हिसाबले। खुलेआम चाहिँ तपाईको त्यहाँ के छ भने दलीयकरण छ। त्यहाँ चाहिँ दलीयकरण यति नाङ्गो रूपमा छ कि यो डिपार्टमेन्ट चाहिँ कांग्रेसको, यो डिपार्टमेन्ट क्षेत्र सबै यो रूपमा रूपान्तरित त्यसरी चाहिँ नि त्यसरी नाङ्गो रूपमा दलीयकरण चाहिँ नाङ्गो रूपमा यसरी अभ्यास भइराखेको हो। तर गर्न पायो उनीहरूले। फेरि पनि त्यसमा मेरो के छ भने उनीहरूले आफ्नो मान्छेलाई अब एउटा हिसाबले अहिलेको यो भागवण्डामा चलेको, यो बाँडीचुडीमा चलेको विश्वविद्यालयमा ल यो चाहिँ हाम्रो मान्छेलाई हुनुपर्छ भन्ने कुरालाई पनि मैले अन्यथा लगेको छैन। तर त्यही विषयलाई लिएर चाहिँ हजुरको दुईजना त्यो ठगले 4 जना प्रोफेसनल मान्छे युज गरेर तिनीहरूलाई 20,000 रुपियाँमा चाहिँ उनीहरूलाई चाहिँ दिएर अनि मेरो चाहिँ बिहान बेलुका म कति बेला बजार जान्छु, कति बेला इभिनिङ वाक गर्छु, कति बेला रेकी गरेर त्यसपछि सुनियोजित किसिमले 10 दिन 15 दिनलाई, जबकि इमेजिनै गर्न सक्दैनौँ के एउटा विद्यार्थीले शिक्षकलाई यो कहिले पनि इमेजिन गर्न सक्दैन। तपाईँ ब्याङ्कमा गएको बेलामा तपाईँ सांघातिक आक्रमण भयो हैन? कति 4 जनाले आक्रमण गरे? 4 जना थिए। 4 जना जसले कसले अराएको थियो र आक्रमण गर्ने कसले गरेको थियो नाम बताइदिनुस् त। त्यो 2 जना चाहिँ हरि आचार्य र योगेन्द्र रावल। यी 2 जना को हुन्? हरि आचार्य योगेन्द्र रावल। तिनीहरू चाहिँ हामी सितौला गुटका चाहिँ नि हामी अध्यक्ष र सचिव हौं भनेर दावा गर्छन्। नेभी संघका नेपाली कांग्रेस समर्थित विद्यार्थी संगठनका अगुवा। त्यस्तै अगुवा चाहिँ नेभी संघका 3 वटा अरु गुट छन् हैन। भनेपछि जम्मा 4 वटा गुट भए, 4 वटा गुटका 4 वटा अध्यक्ष, 4 वटा सचिव हैन। अनि त्यो त भइहाल्यो। त्यसमध्येको त्यो 4 वटा गुट मध्येको एउटा गुटका भए तिनीहरू चाहिँ। त्यो 2 जना ठगले अराएका मान्छे भनेको चाहिँ प्रोफेसनल तपाईको चाहिँ एउटा रूपेश शाह हैन, रविन कुमार लामा, सयुज श्रेष्ठ, निरज राणा मगर 4 जनालाई अराए तिनीहरूले हैन। जसलाई म चिन्दैन, उनीहरू पनि मलाई चिन्दैन है। अब उनीहरूले अराउँछन् अनि त्यसपछि मेरो फोटो देखाउँछन् उनीहरूलाई, अनि ल हान्नुपर्ने मान्छे यही हो भन्छन्। बेलुका फोन गर्छन्, ल तिमीले चाहिँ रूपेश शाहलाई उसले हरि आचार्यले बेलुका फोन गर्छ, तिमीले चाहिँ भोलि एकजना मान्छेलाई चाहिँ तह लाउनु पर्यो हैन, त्यसलाई चाहिँ तिमीले त्यसको लागि तिमीलाई कतिजना मान्छे चाहिन्छ, के सामान चाहिन्छ तिमीले रेडी पार्नु। अनि त्यहाँ योगेन्द्र रावल आउँछ, त्यो मान्छे बसेको ठाउँ देखाउने, बाटो देखाउने हैन। त्यो योगेन्द्र रावल आउँछ, त्यसलाई भेट्नु भन्छ। तर त्यहाँ हरि आचार्य स्वयं पनि हुन्छ त्यहाँ है, किनभने त्यहाँ त्यो कन्फेसन त्यो 4 जनाले सबै कुरा चाहिँ किटानी पोल गरेको छ। हामीले त त्यो 4 जनाको किटानी पोलबाट थाहा पाउने हो। अनि त्यसपछि चाहिँ तपाईको त्यहाँ म चाहिँ मेरो पछि लाग्दो रहेछ। तिनीहरू म बिक्री भण्डारमा बस्छु अनि त्यहाँको चिया पसलमा मलाई हेरिराखे आउँदो रहेछ। अब म त्यहाँबाट निस्केपछि अनि त्यसपछि मेरो पछि 4 वटा मोटरसाइकल आएको थियो अरे। 4 वटा मोटरसाइकलमा 8 जना आएका थिए अरे जम्मा हैन। अनि त्यसपछि पछि जाँदो रहेछ। अनि म चाहिँ एटिएमबाट निस्किने बेलामा जब म त्यहाँ जंगलको छेउनेर पुग्छु अनि त्यसपछि पछाडिबाट रूपेश शाहले पहिलो प्रहार गर्छ पछाडिबाट हैन। अब यसरी भयो। भन्न खोजेको चाहिँ के भने अघि जुन हजुरले जुन सन्दर्भ निकाल्नुभयो गुरु शिष्यको सम्बन्ध, शिक्षक विद्यार्थीको सम्बन्ध, तिनीहरू कुनै विद्यार्थी थिएनन्। ती 2 जना पनि विद्यार्थी होइनन् मेरो परिभाषामा। किनभने विद्यार्थीले, मैले पढाउने विद्यार्थीले, हामीले पढाउने पढ्न आउँदैनथे, भर्ना थियो निरन्तर एउटा गुटको नेतृत्व गरेर भर्ना थियो। अब सेमेस्टर प्रणालीमा त 80% एटेन्डेन्स भएन भने जाँचै दिन पाउँदैन सेमेस्टर प्रणालीमा त।
अब त्यो भएर के भनेपछि उनीहरूको जो शिक्षक र विद्यार्थीको बीचमा जो हुनुपर्ने सम्बन्ध, जो एकअर्काप्रतिको माया प्रेम, जो लगाव, लेनदेन हो नि, लेनदेन त हुँदै भएन नि त। त्यसैले एउटा विद्यार्थीले यस्तो कहिले पनि इमेजिन गर्न सक्दैन। तिनीहरू कुनै विद्यार्थी थिएनन्, तिनीहरू ठग थिए ती दुईजना। तपाईमाथि जब आक्रमण भयो, तपाईँ घाइते हुनुभयो, तपाईँको खुट्टा भाँचिदिए, सांघातिक आक्रमण, टाउकोमा चोट लाग्यो, जिउभरि तपाईँको, मैले यो हेरेँ, यो फोटो हेर्दा जिउभरि तपाईँको साराका सारा चोट छ। त्यसपछि मेडिसिटी अस्पताल भर्ना आउनुभयो, मुस्किलले तपाईँ बाँच्नुभयो, मुस्किलले बाँचे। अनि त्यसपछि त्यो सांघातिक आक्रमण गर्ने माथि तपाईले प्रहरीमा जारी दरखास्त दिने, निवेदन दिने, अनि त्यसपछि अदालती प्रक्रिया पनि केही गर्नुभयो कि के गर्नु? मैले यो विषय यसकारण उठाइरहेको छु, यो लाखौं जो दर्शक हेरिरहनु भएको छ, यो बुझ्नुपर्छ हाम्रो समाज कहाँ प्रवेश गर्दैछ, हाम्रो विद्यार्थीहरू के गर्दैछन् र शिक्षक अर्थात् प्राविधिक क्षेत्रका त्यो मर्यादा राख्नुपर्नेहरू कुन अवस्थामा छन्, के गर्दैछन् भन्ने चिज आम दर्शकले बुझुन् भन्ने हिसाबले मात्रै मैले तपाईँलाई अनुरोध गरेको। र त्यो अलिकति बताइदिनुहोस् त। तपाईँले त्यसपछि तपाईँ जो अस्पताल जानुभयो, त्यसपछि तपाईँले जसरी किटानी भन्नुभएको छ नि, फल्ना फल्ना फल्नाले म माथि आक्रमण गर्यो, हजुर, अनि त्यो निवेदन दिनु भएन प्रहरीमा? त्यो यस्तो भयो, अब त्यो घटना यति फिल्मी थियो कि घटना जसो हान्न आउने मान्छेलाई मैले चिनेकै थिएन। रुपेश शाहलाई हरिले फोन गरेको भरमा रुपेश शाह आफ्नो 4 जना साथीहरू रेडी पार्न तयार हुन्छ। हेर्नुहोस्, रुपेश र रविन कुमार लामा इमर्जिङ डन हुन्, 2 जना है, उनीहरू प्रोफेसनल हुन्। त्यो 4 जना त ट्युमा अब भर्ना पनि छैन तिनीहरूको, त्यो ट्युका विद्यार्थी नै होइनन्, कोही +2 फेल भएका, कोही चाहिँ तपाईको चाहिँ अब रविन कुमार लामा मलाई वारदात गर्नु भन्दा 3-4 दिन अगाडि मलेसियाबाट आएको रहेछ रविन कुमार लामा, इमर्जिङ डन हैन। अनि भनेपछि हजुरको चाहिँ के भयो भने त्यसपछि मलाई त त्यहाँबाट अब कसले गर्यो भन्ने त्यो त थाहा पनि भएन। अब त्यहाँ चाहिँ हामीले कस्तो भने लास्टमा मलाई उनीहरूले हान्दै लगभग 5 चोटि मेरो टाउकोमा हानिएको छ, 5 चोटि हैन। म शिक्षक हुँ, मेरो टाउकोमा, मेरो दिमागमा 5 चोटि हानिएको छ, 6-7 चोटि मेरो छाती पेट यहाँ हानेको छ। ल न कसले त मारिहाल्यो, को चाहिँ लौ बचाओ न भनेर भनिसकेपछि भित्रबाट मान्छेहरू आएपछि अब त्यही त हो नि, तिनीहरू पनि डराएछन्। त्यसपछि तिनीहरू त्यहाँ छोडेर भाटासाटा त्यहीँ फालेर हजुरको तिनीहरू गएपछि त्यहाँ कसैले तिनीहरूको बुलेट बाइकको नम्बर चाहिँ याद गरिदियो। त्यो जाने बेला लौ न यिनीहरू त भाग्न थाले, को हुन् यिनीहरूको चाहिँ बाइकको नम्बर चाहिँ नोट गर भनेर भनेपछि बुलेट बाइकको र स्कुटरको नम्बर त्यहाँबाट चाहिँ नोट गरे। अनि गरेपछि चाहिँ तिनीहरू गएपछि अब मैले त चिनेकै छैन, म चाहिँ हस्पिटलमा, अब म त मेरो अवस्था क्रिटिकल थियो त्यति बेला, किनभने मेरो जिन्दगी म त अब हजुरको चाहिँ नि धेरै कतिचोटि मैले छेकेँ पनि है। त्यहाँ के छ भने उनीहरूले मलाई बस्ने प्रयास गर्नुभयो, तपाईँ बस्ने प्रयास गरेँ मैले त। अब मैले उनीहरूलाई एक शब्द केही न केही भने, उनीहरूले पनि न मलाई एक शब्द बोलेका छैनन्, भट्टाभट, किनभने मिसनमा उनीहरूको मिसन क्लियर थियो है। अनि त्यो भइसकेपछि के भयो भने अब त्यहाँबाट मलाई हस्पिटल लगे मेरा साथीहरूले। अब तपाईमाथि आक्रमण गर्नुको मूल कारण भनेको विभागीय प्रमुख कसलाई बनाउने तालाबन्दी तपाईले खोल्ने प्रयास गर्नुभयो, त्यसकारण तपाईमाथि आक्रमण भयो हैन त? देखिने कारण त्यो भयो जिब्रामजी, एकदमै तपाईले चाहिँ जुन कुरा ल्याउन खोज्नु भएको छ देखिने कारण त्यो भयो। पछि तपाईले निवेदन दिनुभयो, म विषयमै मात्रै केन्द्रित हुन्छु, निवेदन दिनुभयो प्रहरीलाई? प्रहरीलाई यस्तो भयो, म हस्पिटलमा ट्रिटमेन्टमा अब मलाई लगेर गए, त्यहाँ भर्ना गरे साथीहरूले। अब मेरो त जान सक्ने स्थिति थिएन, अनि मेरो मिसेस पछि निवेदन भयो, मेरो मिसेस जानुभयो, त्यसपछि मेरा साथीहरू गए कीर्तिपुर प्रहरीमा चाहिँ निवेदन दिन गए। पक्राउ खाए। निवेदन दिन गएपछि प्रहरीले नि उजुरी लिएन, कीर्तिपुर प्रहरीले। किन त्यसबेला उसले के भन्यो भने उसले के भन्यो, के प्रमाण छ तिनीहरूले गरेको भन्यो हैन। त्यहाँ निवेदन उसले उजुरी लिन मानेन। उजुरी लिन नमानेपछि त्यसपछि अर्को दिन किटानी तपाईले निवेदन दिँदा पनि उजुरी लिन मानेन। कुन प्रहरी? कीर्तिपुरको चाहिँ त्यति बेला तत्कालीन डिएसपी त्यहाँ रुकेश तन्बुकार भन्ने डिएसपी हुनुहुन्थ्यो, उहाँसँग भनाभनै भयो, मेरो मिसेसको मेरा साथीहरूको भनाभनै भयो। अनि भनाभन भइसकेपछि उहाँले के भन्नुभयो, के प्रमाण छ यिनीहरूले गरेको भन्ने भन्नुभयो। अनि भनेपछि चाहिँ त्यसपछि चाहिँ अनि हामीले त्यहाँबाट अनि महानगरी प्रहरी परिसर टेकुमा चाहिँ त्यसपछि अर्को दिन चाहिँ निवेदन दियो हैन। अब त्यति बेलासम्म तिनीहरू यहाँबाट चाहिँ भागिसके हैन। अब एउटा हिसाबले उनीहरू गइसके।
अनि त्यो अर्को दिन चाहिँ हामीले निवेदन दियौँ भनौँ त्यहाँ प्रहरीमा। अनि प्रहरीले पक्राउ गरेपछि खोज अनुसन्धान गर्यो प्रहरीले, अनि पक्राउ परे त्यसको 4-5 दिन पछाडि अनि त्यो हान्न आउने 4 जना पक्राउ परे, हान्न आउने। अदालतमा मुद्दा चल्यो, अदालतमा सुरुमा त प्रहरीबाट चल्यो, प्रहरीबाट चाहिँ त्यसपछि अदालत गयो र त्यसमा चाहिँ 4 जना चाहिँ तिनीहरू पक्रिए र सँगसँगै 1 जना चाहिँ यो शङ्करदेव क्याम्पसको त्यही लाइनबाट राजनीति गर्ने अर्को चाहिँ दीपक ओझा भन्ने पनि धनगढीबाट पक्रिनु भयो। तर दीपक ओझाको केसमा चाहिँ के हो भने उहाँ घटना भएको बेलामा यहाँ हुनुहुन्थेन, त्यो कुरो चाहिँ नि म पनि भन्छु, मैले किनभने झुटो बोल्न हुँदैन मैले। उहाँ चाहिँ 17 गते यहाँबाट चाहिँ धनगढी गएको, तर त्यहाँ गइसकेपछि उहाँले के गर्नुभएछ 190 चोटि फोन गरे रहेछ त्यो हान्न आउनेलाई है, त्यो चाहिँ मिसिलमा संलग्न छ। त्यो 190 चोटि के भन्नुभएछ, तिमीहरू यहाँ जाऊ वहाँ जाऊ, भ्याली छोड, तिमीहरूलाई पुलिसले खोज्दैछ होइन, तिमीहरू त्यहाँबाट भाग भनेपछि र अहिले उनीहरूलाई भन्न के सजिलो भयो भनेपछि होइन म त्यहाँ छँदै थिइनँ, मलाई त यत्तिकै चाहिँ ल्यायो भनेर भन्न त मिल्यो नि सबै मानिस। अनि अदालतबाट के भयो? अनि अदालतमा कस्तो भयो भने एक किसिमको यो घटना पनि फिल्मी भयो। हेर्नुहोस्, हामीले एउटा साउथ इन्डियन फिल्ममा हेर्छौँ नि, त्यहाँ एउटा हिंसा कसरी हुन्छ, एउटा ठगले एउटा गुन्डाले साधारण एउटा निहत्था नागरिकमाथि चाहिँ कसरी गएर चाहिँ दिन दहाडे हिंसा गर्छ भने हामीले हेर्छौँ नि त्यो फिल्ममा। अनि त्यसपछि त्योसँग वकिल न्यायाधीश अनि कसरी मिल्या हुन्छन् र त्यसलाई कसरी चाहिँ तपाईँको चाहिँ एउटा पीडितलाई झन् कसरी चाहिँ पीडामा पार्छन् र त्यो चाहिँ पर्पेट्रेटर हुन्छ नि, जो पीडक हुन्छ नि, त्यसलाई चाहिँ हजुरको कसरी चाहिँ उन्मुक्ति दिन्छन् भन्ने चाहिँ त्यहाँ अब अदालतमा सुरु भयो। हेर्नुहोस्, त्यहाँ चाहिँ के भयो भने 1 महिनापछि थुन्सेकको बहस भयो। थुन्सेकको बहस गर्ने श्रीमान ठ्याक्कै त्यो चाहिँ जसले ती सुरुमा हान्न आउने रूपेश शाहलाई र रविन कुमार लामालाई चाहिँ उहाँले सुरुमा यत्तिकै छोडिदिनु भयो धरौटीमा। 20,000, 25,000, 50,000 गरेर ती 4 जनालाई चाहिँ यत्तिकै धरौटीमा सांघातिक हमला गर्नेहरूलाई सिधा त्यो चाहिँ नि प्रोफेसनल के अरे उसमा चाहिँ पैसामा आएर तपाईँको मलाई हमला गर्नेहरूलाई चाहिँ सुरुमा 2 जनालाई छोड्नुभयो उहाँले। पहिलो कार्तिक 24 गते हो कि ठ्याक्कै मलाई डेट थाहा छैन, कार्तिक 24-25 गते सुरुमा रूपेश शाहलाई र रविन कुमार लामालाई छोड्नुभयो। अब त्यहाँ चाहिँ डेमोक्रेटिक लयर्स एसोसिएसनका वकिलहरूले यस्ता अपराधीहरू यी हाम्रा पार्टीका मान्छे हुन्, यी नेभिसनका मान्छे हुन्, यिनलाई हामीले बचाउनु पर्छ भनेर डेमोक्रेटिक लयर्स एसोसिएसन र त्यसका चाहिँ गिने चुनेका 1 जना त प्राध्यापकै हुनुहुन्छ त्यसमा, हाम्रो चाहिँ के अरे प्राध्यापक 1 जना केसी हुनुहुन्छ नि, उहाँ चाहिँ आउनुभयो। अनि यी हाम्रा मान्छे हुन्, यी अपराधी चाहिँ हाम्रा मान्छे हुन्, यिनलाई बचाउनुपर्छ भनेर आउनुभयो। अनि के सेटिङ गर्नुभयो त्यहाँ। अनि त्यसपछि त्यो श्रीमानले उहाँलाई चाहिँ 2 लाइनको एउटा आदेश के लेख्नुभयो भने यिनीहरू कसुरदार होइनन् भन्ने त देखिँदैन, तर अहिले नै थुनामा राख्न चाहिँ नपर्ने भएकोले यिनीहरूलाई चाहिँ अहिले धरौटीमा छाडिएको छ भनेर 2 जना रविन कुमार लामालाई र रूपेश शाहलाई चाहिँ 50,000 छुटाउनु भयो। अनि त्यसपछि बाँकी 2 जनालाई चाहिँ 35,000 र 25,000, त्यसपछि दीपक ओझालाई 20,000 मा धरौटीमा चाहिँ छुटाउनु भयो। अनि त्यो सबै अहिले घर व्यवहार गरेर आरामले राजनीति गरेर नेता भएर बसेका साथी फुलाएर हिँडिरहेछन्। अब त्यहाँ यस्तो भयो, फेरि कस्तो भयो भने हजुरको अब त्यो ड्रामा कस्तो भयो भने सुरुमा 2 जनाको थुन्सेक गर्नुभयो उहाँले है, 2 जनालाई छुटाइसकेपछि यसो रियाक्सन हेर्नुभयो होइन, त्यसपछि फेरि 1 जनाको गर्नुभयो, त्यसपछि अर्को जनाको गर्नुभयो, त्यसपछि अर्को जनाको गर्नुभयो, चरणमा थुन्सेक गरेर छुटाउनु भयो सुरुमा 5 जनालाई। अनि त्यसपछि जब छुट्ने इन्स्योर पक्की भइसकेपछि त्यो 2 जना चाहिँ नि यो मुख्य योजनाकार त्यसको चाहिँ नि 2 महिनापछि 53 2 महिनापछि भनौँ 53 दिनपछि फेरि अदालतमा चाहिँ टुप्लुक्क चाहिँ नि त्यहाँ देखा पर्नुभयो, हाजिरी हुनुभयो। अनि त्यसपछि त्यो एउटा रिचुअल, एउटा बिरालो बाँध्ने संस्कार हुन्छ नि त्यो कोर्टरुममा होइन। कोर्टरुम भनेको चाहिँ कोर्टरुम मात्रै हो कि त्यो चाहिँ एउटा भ्यालु निर्माण गर्ने, एउटा मूल्य निर्माण गर्ने, एउटा नयाँ इथिक्स, नयाँ चाहिँ मोरालिटी निर्माण गर्ने ठाउँ हो त्यो, नयाँ कानुन, नयाँ नजिर स्थापना गर्ने ठाउँ। त्यो त कोर्टरुम मात्रै भयो नि, त्यो त चाहिँ तपाईँको अदालतलाई के अरे अपराधीलाई चोख्याउने थलो भयो के। अनि त्यसपछि हजुरलाई एउटा अर्को पनि इन्फर्मेसन दिन्छु, तिनलाई छुटाउने श्रीमान र अस्ति यो दुर्गाबहादुर बुढाथोकी जो चाहिँ बाबुराजा रावलको लाई ट्याब्लेट खुवाएर चाहिँ लट्ठ्याउने होइन, 1 जना गोङ्गबुकको व्यापारी,
उसलाई चाहिँ ट्याब्लेट खुवाएर लट्ठ्याउने, त्यसपछि कुर्ने, फिरौती रकम असुल गर्ने, असुल गरेर चाहिँ अनि इन्डियामा गएर चाहिँ दार्जिलिङमा बसेर चाहिँ फेरि अहिले आइसकेपछि त्यहाँ चाहिँ एउटा ठुलो व्यापार गरेर होलसेल व्यापार गरेर ठुलो चाहिँ नि मनग्गे पैसा कमाएर आइसकेपछि यहाँ आएर उहाँले त्यहाँ नयाँ नागरिकता पनि बनाउनु भएछ। अनि यहाँ आएर के भन्नुभएछ भनेपछि मेरो त म त चाहिँ इन्डियाको पनि नागरिक हुँ, यहाँको नागरिक होइन। ए त्यसो भने तिमी यहाँको नागरिक होइनौ, यहाँको नागरिक होइनौ भनेपछि त्यसो भने तिमीले यो अपराध गरे होइन भनेर छोडिदिने, उन्मुक्ति दिने, सफाई दिने श्रीमान एउटै हुनुहुन्छ। उहाँको नाम हो अम्बिका प्रसाद निरौला है। सेम मेरो केसको चाहिँ यो अपराधीहरूलाई उन्मुक्ति दिने र त्यो चाहिँ शरीर बन्धक र अपहरणको चाहिँ त्यो त्यत्रो चाहिँ जघन्य अपराध गर्ने दुर्गा बहादुर बुढाथोकीलाई उन्मुक्ति उहाँले नै दिनुभएको। काठमाडौँ जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालत पुनरावेदन गर्नु भएन? मैले पुनरावेदन गरेँ, त्यसपछि अरू विषयमा प्रवेश मैले अहिलेको हाम्रो प्राज्ञिक क्षेत्र र विद्यार्थी राजनीति यहाँ जोड्न मैले चाहेको एकदम संक्षिप्तमा छोटो मात्रै भन्नुहोस् त। तपाईँको पुनरावेदन गरेँ, तर पुनरावेदनले पनि त्यसलाई करेक्सन गरेन। पाटनले केही हदसम्म त्यो अलिकति चाहिँ त्यसलाई करेक्सन गरे जस्तो गर्यो, धरौटी सरौटी थप दियो होइन, तर त्यसको फुल करेक्सन जसरी गर्नु पर्थ्यो नि त्यो त जघन्य। मेरो त ल ठिक छ, मलाई तल उनीहरूले मेरो कुनै ठाउँमा मेरो मार्ने सम्मको प्रयत्न हो त, मेरो ज्यान तलमा जुनसुकै बेला पनि तलमाथि हुन सक्ने हो। त्यतिका ती मान्छेहरू त्यो त्यहाँ नआएको भए, थर्ड पार्टी त्यहाँ नआएको भए म जुनसुकै बेला पनि मर्न सक्ने स्थिति थियो। अब यस्तो ल म मरिन, म बाँचेँ अरे एकछिनलाई, अनि मेरो खुट्टा त 2 टुक्रा भएको छ होइन, अङ्गभङ्ग त सिधा सिधा छ होइन र अनि त्यस्तो मान्छेलाई छोड्नेलाई त पाटनले करेक्सन गर्नु पर्थ्यो नि, थुनामा पठाउनु पर्थ्यो नि, थुनामा राखेर चाहिँ अनुसन्धान गर्नु पर्थ्यो। पाटनले पनि फुल करेक्सन गरेन। अनि म सर्वोच्च गएको छु, अनि म सर्वोच्च गएको मात्र छैन, मैले त्यो काठमाडौँ जिल्लाको जो न्यायाधीशले यत्तिकै फुकाफाल छोडिदिनु भयो र अहिले तिनीहरू जो छाती फुलाएर हिँड्ने, प्रमाणहरू नष्ट गर्ने, अनि त्यसपछि मेरो जीवन मेरो घर परिवार थ्रेटमा राख्ने, विश्वविद्यालयमा गएर फेरि धम्क्याउने, तर्साउने, प्रेमबहादुर चलाउनेलाई हामीबाट सरुवा गर्नु पर्यो, प्रेमबहादुर चलाउने यहीँ त काम गर्ने होला नि, हामी त यहीँ बसिरहन्छौँ सधैँभरि, हाम्रो सङ्गठन अहिले पनि थ्रेटमा हुनुहुन्छ? प्रत्यक्ष परोक्ष रूपमा म थ्रेटमा छु। उनीहरूले बिचमा गएर सिधा सिधा खुलेआम मलाई चाहिँ त्यहाँबाट चाहिँ निकाल्नु पर्यो, क्वार्टरबाट निकाल्नु पर्यो, विश्वविद्यालयबाट निकाल्नु पर्यो, यसको सरुवा गर्नु पर्यो, यसले के गर्छ र यसको मुद्दा फिर्ता लिन लाउनु पर्यो भनेर भिसीलाई दबाब दिए, त्यहाँका पदाधिकारीलाई दबाब दिए। त्यसपछि गएर हजुरको अब त्यो त गरिराखे नि उनीहरूले हरकत। त्यहाँ गइसकेपछि अनि उनीहरूले के भन्छन् भने, के बारम्बार के भन्छन् अरे भने होइन, मैले सुनेको कुरा, अब यो हामी त हाम्रो सङ्गठन त यहीँ रहिरहन्छ नि, हामी त यहीँ रहिरहन्छौँ नि होइन, त्यसलाई चाहिँ नि त्यो बस्नुपर्ने त यहीँ होला नि, काम गर्नुपर्ने त यहीँ होला नि, त्यो भने त मलाई थ्रेट दिएको हो नि त्यो मलाई। अब बताउनुहोस्, तपाईँको विचाराधीन अवस्थामा पनि रहेछ, किनभने सुप्रिम कोर्टमा पनि छ नि त, अघि यस रूपमा बुझौँ। अब विचाराधीन, यसमा मैले थोरै एड गरेँ, म जिल्लाको न्यायाधीशले यस्तो जघन्य अपराध गर्ने मान्छेलाई यत्तिकै छोडेपछि म उहाँको न्यायाधीशकै विरुद्धमा पनि मैले उजुरी गरेँ। मेरो न्याय परिषदमा उजुरी छ होइन। उहाँको यस्तो निर्णयले कस्तो किसिमको नजिर बसाउँछ होइन। भोलि तपाईँको चाहिँ अब यो मेरो त यस्तो हालत छ, म एउटा प्राध्यापक हुँ, म बोल्न पनि सक्छु आफ्नो विषयमा, मेरो विषयमा धेरै जसो साथीहरूले होइन, हजुरहरू जस्तो मिडिया कर्मीहरूले पनि बाहिर चाहिँ मेरो न्यायको निम्ति चाहिँ सङ्घर्ष गरिराखेका छन्। कतिपय चाहिँ हाम्रो पत्रकार साथीहरूले मेरो विषय उठान गरिराख्नु भएको छ। मेरो त यस्तो स्थिति छ भने सर्वसाधारण एउटा सामान्य किसान मजदुर, एउटा सर्वसाधारणको स्थिति, सर्वसाधारणले कसरी न्याय पाउँछ त नि? एकदम ठिक छ, न्याय पाउने त गुन्जाइसै भएन। त्यही भएर मैले उहाँको विरुद्धमा यसले चाहिँ गलत नजिर बसायो होइन। उहाँले यत्तिकै सिधा सिधा चाहिँ सेटिङमा चाहिँ छाडिदिनु भयो, यो अपराधीहरूलाई यत्तिकै चाहिँ छाडिदिनु भयो, उन्मुक्ति दिलाउने चाहिँ बाटोतिर चाहिँ उन्मुख गराउनु भयो। अब यिनीहरूले प्रमाण नष्ट गर्ने, छाती फुलाएर हिँड्ने, विश्वविद्यालयमा गएर फेरि शक्ति प्रदर्शन गर्ने होइन, केही नभए जस्तै गर्ने, केही नगरे जस्तै गर्ने। र मिनिमम एउटा जीवरामजी एउटा कुरा के भनेपछि जस्तो सामान्यतया सानोतिनो हिंसा विद्यार्थी राजनीतिमा हुने गर्थ्यो, तर यो त कस्तो भयो भने तपाईँको त्यो सानोतिनो हिंसा कहाँ हुन्थ्यो भने डिपार्टमेन्टमै हुन्थ्यो।
अलिअलि धकेला पकेल, अलिअलि चर्काचर्की, अलिअलि हात हालाहाल सामान्यतया हुन्थ्यो। त्यो संरचनात्मक हिंसा विश्वविद्यालयले सहँदै आएको थियो, हामीले सहँदै आएका थियौँ एक हिसाबले। अब यो त तपाईँको मेरो घर, मेरो जाने बाटो कुरेर ढुकेर गरेको भने यो त नितान्त क्राइम हो नि। उनीहरूले रिग्रेट, यसको लागि त उनीहरूले रिग्रेट फिल गर्नुपर्ने। तपाईँको जति खर्च भयो, जीवन त ठुलो एउटा जोखिमबाट तपाईँ बच्नुभयो, त्यो खर्च कसैले बेहोर्यो? मेरो त्यति बेलाको चाहिँ नि तत्कालीन मेरो हस्पिटलमा चाहिँ लागेको चाहिँ विश्वविद्यालयले चाहिँ बेहोर्यो। तर त्यसपछिको चाहिँ फलोअपदेखि लिएर अहिलेसम्मको जुन छ त्यो सबै मेरो आफ्नो हो। अब म तपाईँको ध्यान नि, हजुर, यो देशमा संविधान छ, ऐन छ, प्रहरी प्रशासन छ, न्यायालय छ, अनि विधिको शासन भन्छ नि, संघीय लोकतान्त्रिक गणतन्त्र छ। अनि तपाईहरु जस्तो प्राध्यापन गर्ने, उपप्राध्यापक तपाईँ प्राध्यापन गर्ने व्यक्तिहरू हुनुहुन्छ, विद्यार्थी छन्, समाजका अगुवा भनेर बुझिने विभिन्न क्षेत्रका समाजका अनेकौं मानिसहरू छन्। यो जुन यस्ता अवस्था सिर्जना हुन्छ नि प्राज्ञिक क्षेत्रमा, विद्यार्थी विद्यार्थी जस्तो देखिँदैन, प्राध्यापक जस्तो देखिँदैन, पार्टीको झण्डा बोकेर हिँड्छ, अनि त्यसको अगुवा हुनका लागि दलाली गर्छ, बिचौलिया मार्फत उपकुलपति हुन्छ या रजिस्ट्रार हुन्छ, रेक्टर हुन्छ, विभागीय प्रमुख हुन्छ। सुनिएको कुरो, विद्यार्थीको नेताको या पार्टीको उसैको अनुयायी हुन्छ। यो जुन अवस्था छ नि हामीका, कानुनका नौसिंह भन्छन्, जिसका लाठी उसका भैंस भन्छ तराईमा, जोसँग लट्ठी छ भैंसी त्यसैको हुने हो, अर्थात् तागतले आर्जन गर्ने। यो समग्र तपाईको कथा सुन्दा शक्ति जोसँग छ सम्पूर्ण चिज त्यसैसँग छ भन्ने। मूलतः यसको दोषीको बताउनुस् त, यो अहिले जुन अवस्था सृजना भयो, तपाईँ माथि भयो, हरेकका घर घरमा भएको छ, समाजका हरेक क्षेत्रमा यो समस्या छ। मूलतः यसका लागि दोषी तपाईँ को ठान्नुहुन्छ, कसलाई ठान्नुहुन्छ? निश्चय नै त्यो अब तत्कालको लागि मैले भने ती ठगहरू दोषी भए भनेर मैले भने एउटा हिसाबले, हुन पनि सिधै ठोकिन त तिनीहरू नै आए। तर पनि अब जस्तो मैले जुन दुःख भने, मैले भन्दा अझ ठुलो दुःख पब्लिकलाई भएको छ। जस्तो अहिले पनि मैले यहाँ आउँदाखेरि बाटामा चाहिँ यही महादेव स्थानको अलिकति उतापट्टि एकजना त्यहाँ मृत एकजना मान्छे चाहिँ मैले देखेर आएँ, बाटोमा लडिरहेको छ, लडिरहेको छ, प्रहरीहरू त्यहाँ छ, त्यहाँ तैनात छ। अब के भएको त्यो चाहिँ अब बिस्तारै आउला। तर अब अरू जस्तो घटनाहरू हेऱ्यौँ भने देशव्यापी घटनाहरू, हिंसाका घटनाहरू, अहिले ज्यान चाहिँ हाम्रो ज्यान चाहिँ बहुत सस्तो भयो के, मान्छेको ज्यान। अनि जस्तो हामीले साउथ इन्डियन फिल्ममा जे चिजहरू देख्थ्यौँ, इन्डियामा जे खालका घटनाहरू घट्थे, ठ्याक्कै अहिले यहाँ रेप्लिकेसन भयो नेपालमा। अब जस्तो गुल्मीमा एउटा न्युज आयो, जस्तो अस्ति मैले पढेको त 2-4वटा न्युज म भन्छु। गुल्मीमा एउटा जङ्गलमा एकजना पुरुष मृत फेला हैन, एउटा के अरे घरमा चाहिँ एउटा बुहारी चाहिँ पानी ट्याङ्कीमा चाहिँ भेटिन्, 1 महिनापछि पानी ट्याङ्कीमा के अरे उसमा टोयलेटको सेफ्टी ट्याङ्कीमा भेटिन्। अब अस्ति सङ्खुवा सभामा त्यत्रो चाहिँ 4-5 जना मिलेर एउटाको परिवारै स्वाहा बनाइदिए हैन। अर्को ठाउँमा नेपालगञ्जमा एकजना असै मृत फेला, फलानो ठाउँमा एउटा निजामती कर्मचारी मृत फेला। मानिसको जीवन असाध्य सस्तो भयो भनेपछि यो अपराधीहरू यत्र तत्र छन्। अपराधिक घटनाहरू यति बढ्यो कि हैन, अपराधिक घटनाहरू हिंसा यति बढ्यो कि अब यो यसलाई कसरी हेर्छु भने मैले चाहिँ मेरो जो निजी दुःख छ, मैले जे भोगेँ हैन, त्यो ठगहरूबाट मैले जे खालको प्रताडना भोगेँ, जे खालको चाहिँ मैले दुःख भोगेँ, त्यो मेरो व्यक्तिगत दुःख मात्र होइन। हामीले एउटा के हुन्छ भने जस्तो समाजशास्त्रमा हामी यस्तो किसिमको जस्तो हामी व्यक्तिका जे दुःख छन्, जे चिन्ता छन्, जे चाहिँ हाम्रा अनिश्चितता छन्, अप्ठ्यारा छन्, एउटा हामीले के ठान्छौँ भने यो मेरो मात्र दुःख हो भन्ने ठान्छौँ। एउटा यस्तो त्यो साधारण मान्छेको एउटा डिलेमा हुन्छ के, कन्फ्युजन, किनभने यो मेरो मात्र दुःख हो, यो मैले चाहिँ त्यसका कारणले दुःख पाएँ भनेर चाहिँ हेर्ने चलन हुन्छ। तर
समग्रमा यसको जब तपाईँले जुन एउटा संरचनात्मक कारण जड तपाईँले जुन जड कारण के हो भनेर जुन सोधिराख्नु भएको छ, मलाई के लाग्छ भने हाम्रो यहाँको प्रहरी जस्तो नहुनु, अदालत जस्तो नहुनु, विश्वविद्यालय नहुनुको जस्तो नहुनु, अख्तियार जस्तो नहुनु, अथवा राज्यका समाजका जे अङ्गहरू छन् त्यो अङ्गहरू चाहिँ अब किनभने जस्तो तिनीहरूले किन विश्वविद्यालयमा त्यस्तो गरेका थिए भने कि उनीहरूको आकलन के थियो भने हामीलाई यो विश्वविद्यालय, यहाँको प्रहरी, यहाँको अदालतले कसैले पनि छुन सक्दैन। त्यो लेखाजोखामा तिनीहरूका सम्पूर्ण राज्यका सम्पूर्ण संयन्त्र छेद विच्छेद भएको छ। त्यसबाट त्यसलाई जसरी पनि क्षयीकरणमा छन् तिनीहरू, क्षयीकरणमा छन्। राज्यका विभिन्न संस्थाहरू, समाजका विभिन्न संस्थाहरूको जुन गिर्दो अवस्था छ, जुन क्षयीकरणतर्फ उन्मुख भइरहेका छन्, तिनीहरू डेलिभरी दिन सकेका छैनन्। जेका लागि ती चाहिँ जे काम गर्ने भनेर स्थापना गरिएका हुन् त्यो काम नगरेपछि अनि त्यसपछि त अपराधीको त मनोबल बढ्ने नै भयो। तपाईसँग म एकदम कार्यक्रम गर्दै 2-3 विषय एकदम छोटकरीमा बताइदिनुहोस् है। त्यो विभागीय प्रमुख आफ्नो अनुकूलको खल्तीको मान्छे भयो भने के लाभ हुन्छ विद्यार्थीलाई र अर्को पक्ष जो आफ्नो बनाउन चाहन्छ त्यसलाई के लाभ हुन्छ र त्यो विभागीय प्रमुख आफ्नो बनाउन चाहन्छ उपकुलपतिदेखि लिएर रजिस्ट्रार रेक्टर सहित विभागीय प्रमुख बनाउँदा त्यो विद्यार्थीलाई या अर्को पक्षलाई, विद्यार्थीको चाहना प्रतिकूल रहने पक्षलाई के फाइदा हुन्छ? मेरो त प्रश्न अडान के हो भने त्यहाँ चाहिँ विभागीय प्रमुख नियुक्ति गर्दाखेरि अथवा अरू पदाधिकारी नियुक्ति गर्दाखेरि एउटा मेरिटको बेसिसमा नियुक्त हुनुपर्छ, त्यो सैद्धान्तिक हिसाबले। अब तर यहाँ के छ भने आफ्ना आर्थिक स्वार्थहरू होला त्योसँग जोडिने, सीधा भन्नु पर्दाखेरि लेनदेनको कारण गुन्डाहरूलाई प्रयोग गर्ने, पैसा दिने, लेनदेन, अनि त्यसपछि त्यसै मार्फत लेनदेनको स्वार्थ, आफ्नो विभागीय लेनदेनको स्वार्थ। तर मेरो हकमा जस्तो त्यो विभागीय प्रमुखको कुरा चाहिँ तात्कालिक जोडिएर मात्रै आएको हो भन्छु है म। मेरो हकमा त्यो विभागीय प्रमुख भन्दा पनि अब जस्तो मैले जुन क्रिटिकल्ली अलिकति केही चाहिँ मैले बोलेँ, लेखेँ केही कुराहरू, अब त्यसैले मलाई कसैले टार्गेट बनाएको थियो कि अहिले मलाई चाहिँ कसैले अब तिनीहरूलाई कसैले पैसा पो दियो कि, किनभने त्यहाँ चाहिँ अरू पनि ठगहरू छन्। मैले भने विद्यार्थीमा मात्र त्यस्ता ठग छैनन्, त्यहाँ विश्वविद्यालय वरपर त्यो विद्यार्थीका नाममा राजनीति गर्ने जो सोभिउहरू छ, त्यसका अगुवाहरू छन्, तिनीहरू के मासिक पनि उठाउँछन् यस्तै प्राध्यापकहरूबाट, विभागबाट या कुनै प्रशासनिक संयन्त्रबाट, या त्यो विद्यार्थीहरूको जो सोभिउलाई प्राप्त हुने जुन राशि छ त्यसबाट उनीहरूको जो पनि चल्छ, त्यसकारण सोभिउ त्यसै गरेर चलेको छ हो? निश्चय नै तिनीहरूको हेर्दाखेरि चाहिँ के हुन्छ भने जस्तो स्वार्थ भनेको के हो भने यो गर्नुको पछाडि भएको राजनीति गर्नु थियो उनीहरूलाई। मलाई चाहिँ नि घटना घटाइदिएर सो एज टु विश्वविद्यालयमा एउटा त्रास फैलाउनु थियो, एउटा भय फैलाउनु थियो र आफ्नो हप्ता असुली चाहिँ जसका कारणले आफ्नो हप्ता असुली सजिलो होस्। अहिले उनीहरूको ध्यान भनेको चाहिँ त्यो भातृ संगठनहरूको ध्यान भनेको हप्ता असुली, त्यहाँ चाहिँ कसरी चाहिँ आर्थिक लाभहरू लिन सकिन्छ, कसरी राज्य संरक्षित लुट हुन्छ नि, राज्य संरक्षित लुट कसरी मचाउन सकिन्छ, त्यो बाहेक बाहिर अन्त ध्यान गएको देखिन्छ। विद्यार्थी संगठनहरूको त्योभन्दा बाहिर गएको मैले देखाएको छैन। राज्य संरक्षित लुट कसरी मचाउन सकिन्छ र यो चाहिँ जसले यो विभागीय प्रमुख यताउताको जसले नियुक्त गरे त्यो चाहिँ एउटा बहाना मात्र थियो। भन्ने त्यो आम्दानीको ठुलो गतिलो स्रोत पो रहेछ त, विद्यार्थीको अगुवा हुने, सोभिउको सभापति हुने या अरू विद्यार्थी युनियनका प्रमुख भएर हिँड्ने भनेको त एकदमै। अब कस्तो भने यस्ताले चाहिँ प्रश्न गर्नुपर्ने स्थिति ल्यायो, किनभने यस्तो ठगहरूले जबकि अब हेरिहाल्नुभयो, म त यहाँ तपाईँको अगाडि छु होइन, अब नत्र मलाई गर्नुपर्ने कारण के थियो त? मलाई गर्नुपर्ने कारण त कुनै पार्टीमा हुनुहुन्थ्यो कि हाम्रो समाजमा अहिले विकृति, लाजमर्दो लज्जास्पद तस्बिर के देखा पर्छ भने एउटा प्राध्यापक हुँ भन्दैन, म प्रजातान्त्रिक हुँ। प्रजातान्त्रिक भनेको काङ्ग्रेस जस्तो या काङ्ग्रेस, अर्को म प्रगतिशील हुँ, प्रगतिशील भनेको म कम्युनिस्ट जस्तो या कम्युनिस्ट त्यसको नाममा खाने, अर्को म अलि राष्ट्रवादी हुँ भन्छ, त्यो अलिकति राजा टाइपको, अर्को त अर्कै भन्छ, फेरि मोर्चावाला के भन्छ मधेस केन्द्रित।
त जो प्राध्यापक जस्तो छैन अनि त्यस कारणले ऊ गुरु जस्तो बन्न सकेको छैन अनि विद्यार्थीको रूपमा छैन ऊ कार्यकर्ता छ कुन पार्टीको छ कुन छ अनि त्यो व्यवसायिक हिसाबले आफूलाई त यो जो अवस्था सृजना भएको छ यो मूलतः यो के चिजले चाहिँ यस्तो काम गर्यो दुनियाँमा त यस्तो हुँदैन अब हामी कहाँ चाहिँ सबै चिज विकृति र विसङ्गति यो छ यो के चिजले चाहिँ यस्तो भूमिका निभायो निश्चय नै फेरि अब कस्तो भने जस्तो अब हामी जस्तो मान्छेहरू हामी जो प्रश्न गर्छौं जो हामी अर्कालाई चाहिँ अब एउटा हिसाबले पहरेदारी गर्छौं हामीहरूको चाहिँ मलाई लाग्छ हामी कुनै पार्टीमा हामी अड्दैनौँ त्यो मैले भनेको मध्ये कुनैमा तपाईँ हुनुहुन्थ्यो कि मैले मेरो आशय हो म छैन मलाई नभएकै कारणले उनीहरूले यसो गर्नुको पछाडिको पनि के हो भने नत्र त्यो पार्टीको साँच्चै होइन नत्र उनीहरूले टार्गेट मलाई गर्थेन है कस्तो भने जस्तो यस्तो हो साँच्चै भन्नाले मैले तपाईलाई नढाँटी भन्नुपर्दाखेरि अनेस्टली भन्नुपर्दाखेरि जस्तो विद्यार्थी काल हुँदाखेरि चाहिँ अब एउटा परिवर्तनको सेन्टिमेन्टले हैन काहीँ कतै लाग्यो त्यो आफ्नो ठाउँमा छ हामी त चैतन्य मिश्रको बाटोमा हिँड्ने मान्छे हो हैन हामी चाहिँ कस्तो भने त्यो मेरो डिपार्टमेन्ट एउटा हिस्ट्री र एउटा लेगासी भएको डिपार्टमेन्ट हो चैतन्य मिश्रजी भनेको त्यो लेफ्ट टिल्ट भएको प्रोफेसर हैन समाजशास्त्रको अब तर त्यसरी नभनौं सरलाई त्यसरी मात्रै त्यसरी हेर्यौं भने अन्याय हुन्छ उहाँलाई उहाँले लेखेको उहाँले चाहिँ नि उत्पादन गरेको ज्ञान हेर्यौं भनेपछि त्यसो मात्र भन्न मिल्दैन अहिले लेफ्ट भन्दैमा लेफ्ट नियुक्त हुनु भएको थियो नि ओलीजीको नेतृत्वमा उहाँ एउटा समान नै त्यो त डेफिनेटली नियुक्ति हुनुभयो तर उहाँ डिजर्भिङ गर्ने मान्छे पनि हो हामीले चाहिँ विश्वविद्यालयमा त्यस्ता चैतन्य मिश्र जस्ता मान्छे कति छन् र थोरै मान्छे छन् अब त्यसो हिसाबले त्यति मात्र होइन सरको चाहिँ ओरिएन्टेसन उहाँहरूको ओरिएन्टेसन भनेको चाहिँ पार्टीमा लाग्ने पार्टीको भक्त नीति अध्ययन प्रतिष्ठान नीति अनुसन्धान प्रतिष्ठान भन्ने के एउटा छ नि सरकारलाई नीति अध्ययन त्यो त अफकोर्स नीति अध्ययन प्रतिष्ठानमा उहाँ जस्तो मान्छे हुनु भनेको त त्यो चाहिँ हामी सबैको लागि चाहिँ मेरिटको कुरा हो कि उहाँको जुन किसिमको ज्ञान छ जुन किसिमको उहाँको चाहिँ दृष्टिकोण छ जुन किसिमले उहाँले राष्ट्रलाई कन्ट्रिब्युसन गर्न सक्छ तर अब जहाँसम्म तपाईँको प्रश्न छ त्यो विद्यार्थी र जो शिक्षक भनेर विद्यार्थी शिक्षक भनेर तपाईँको चाहिँ त्यो सरोकार एकदम स्वाभाविक हो हेर्नु किनभने यहाँ चाहिँ कसरी बाहिर प्रचार भएको छ विद्यार्थीले शिक्षकलाई कुटे त्यही भएर फेरि पनि म दोहोऱ्याएर भन्छु ती कुनै विद्यार्थी थिएनन् तिनीहरू विद्यार्थी थिएनन् हेर्नु मेरो विद्यार्थीहरूले त बरु मेरो न्यायको लागि सङ्घर्ष गरे आवाज उठाए विश्वविद्यालय परिक्रमा गरे अहिले पनि लडिराखेका छन् मेरो विद्यार्थीहरू त विद्यार्थी त ठिक छ ऊ कुनै दूरदराजबाट आएको छ रोजगारी छैन आम्दानी छैन त्यसकारण नेताको दलाली गर्ला नेताको आदेशमा रड बोकेर हिँड्ला अनेकौं काम गर्ला गुजाराका लागि हिँड्यो होला खुकुरी बोक्ला त्यस्तो काम अब यस्तो सिस्टममा त्यस्ता मान्छेहरूको बग्रेल्ती छन् ती काम भइरहेको छ संरक्षण शासक प्रशासकले गरेको पनि देखिएको छ अब यो हामी कहाँ यस्तै चलिरहेको छ त्यसकारण भोलि कुनै सुन्दर कल्पना भोलि राम्रो परिस्थिति भयो भने सुधार होला भन्ने आशा गर्ने ठाउँ पनि रहला तर जो गुरुवर्ग छ नि प्राध्यापक त्यो प्राध्यापक चाहिँ पार्टीको झण्डा समातेर नेताको दलाली गरेर किन हिँड्छ उसको त आम्दानी छ राज्यले उसलाई तलब दिएको छ सुविधा दिएको छ मेरो गुरु भन्छ ऊ ज्ञानको कुरा गर्नुपर्ने मानिस घर घर त्यो किन चम्मर हाँकेर नेताको पछि लाग्छ त के यो हामी कहाँ यो प्राज्ञिक क्षेत्र जसलाई प्राज्ञ जो एउटा गुरुवर्ग जो ज्ञान दिन्छ संसारलाई त्यो एउटा ज्ञान उज्यालो प्रदान गर्ने त्यो वर्ग के हामी कहाँ के को दोष हो यो प्राज्ञिक वर्ग जस्तो छैन त्यो चाहिँ पार्टीको एक किसिमको दास पूर्जा नै भएको छ त्यो प्राध्यापकका सङ्घ सङ्गठनहरू पनि त्यो नेताको चाहिँ ढोकामा गएर चाकरी गर्नको लागि बनाइएका हुन् तिनीहरू विश्वविद्यालय उन्नयन गर्नको निम्ति बनाइएका होइनन् तिनीहरू चाहिँ शिक्षक हुन्छ नि शिक्षकको हकहितको निम्ति बनाइएका होइनन् भन्ने कुरा तपाईको जहाँसम्म आशय छ त्यसमा म एकदमै सहमत छु है र तिनीहरू त्यस्तो किन गर्छन् भन्ने कुरा चाहिँ जहाँ गर्नुको मलाई लाग्छ अब त्यहाँ एउटा त पद होला अर्को चाहिँ लोभ होला हैन
पद प्रतिष्ठा शक्ति होइन त्यहाँ गएर चाहिँ अब त्यहाँ के छ भने त्यो पनि फेरि सबै प्राध्यापकले पाउने होइन। त्यसको चाहिँ प्राध्यापक सङ्घ सङ्गठनका केही 2-4 जना चाहिँ अलिकति टाठाबाठाहरू छन् नि, अगुवाहरू तिनीहरूले पाउने हो। त्यसैले अब त्यो चाहिँ प्राध्यापकहरूका सङ्घ सङ्गठन विश्वविद्यालय उन्नयनको निम्ति विश्वविद्यालय सुधारको निम्ति हुँदै होइनन्, सधैँ छैनन् तिनीहरू, र शिक्षकको हक हितको निम्ति पनि छैनन्। अब यतिसम्म कि एउटा शिक्षकको हक हितको निम्ति पनि छैन। किनभने मलाई जे पर्यो नि त्यो कुरो पत्रकारलाई परेको भए, वकिललाई परेको भए आज तिनीहरू कठघरामा गइसक्थे होइन। यो शिक्षकलाई पर्यो, हेर्नुहोस्, शिक्षकलाई परेपछि त त्यहाँ त अब देखियो नि त शिक्षकको हक। त्यो संगठनात्मक संरचना जो वैधानिक ढङ्गले उनीहरूलाई अधिकार दिएको छ हाम्रा ऐन कानुनहरूले, यो जरुरी छ। यस्ता खाले प्राध्यापक सङ्घहरू, यस्ता खाले विद्यार्थी सङ्गठनहरू, युनियनलाई वैधता दिने अनि त्यो स्रोतको रूपमा त्यसलाई परिचालन गरेर तपाईँले भने चाहिँ टोले गुण्डाहरूको आम्दानीको स्रोत बन्ने, प्राध्यापकहरूको पनि त्यो सङ्गठन बनाएर अरू सहयोगी प्राध्यापकलाई देखाएर आफू भाग लिने, नेताबाट लाभ लिने, यस्ता खाले सङ्गठनहरू के जरुरी छैन भन्ने निष्कर्षमा तपाईँ पुग्नुभयो? एकदमै तिनीहरूको चाहिँ नि उपाध्येयतामाथि ठुलो चाहिँ नि क्वेसन उठेको बेला हो। तिनीहरूको कुनै चाहिँ नि औचित्य र उपाध्येयता म देख्दिनँ। किनभने प्राध्यापकका सङ्घ सङ्गठन पनि मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याएर भन्छु, चाकरी गर्नको निम्ति बनाइएका सङ्गठनहरू हुन् तिनीहरू। तिनीहरूले चाहिँ विश्वविद्यालयको उन्नयनको निम्ति होइन, विश्वविद्यालयलाई एउटा अलिक भाइब्रेन्ट बनाउनको निम्ति होइन, शिक्षकको हक हितको निम्ति तिनले चाहिँ नि काम गर्दैनन्। नगर्ने कुरा चाहिँ एक किसिमको घाम जस्तै छर्लङ्ग भइसक्यो। म कार्यक्रमको ठिक अन्त्यमा यसको मूलत दोषी यो सिस्टम हो कि यसको अगुवाहरू हुन् कि प्राध्यापक या यसका अगुवा भनेको प्राध्यापक या विद्यार्थी वर्ग अगुवा हुन् कि अथवा के चिज हाम्रो यो भूगोल बनोट हावापानी नै हो कि के समस्या हो यो? त्यसैले अब यो के छ भने मलाई के लाग्छ भने यो यसमा चाहिँ दुईटै दोषी छ। सिस्टम पनि दोषी छ, संरचना पनि दोषी छ। त्यसपछि व्यक्तिहरू भनौँ, व्यक्तिको एजेन्सी हुन्छ नि, व्यक्तिको एजेन्सी पनि दोषी छ। अब फेरि त्यसमा चाहिँ सबै नराम्रा छन् भन्ने पनि छैन। केही जस्तो थोरै छ त्यस्ता मान्छेको सङ्ख्या, राम्रा मान्छे पनि छन्, छायामा छन् तिनीहरू। तर अब सिस्टमको हकमा कुरा गर्दाखेरि कस्तो भने अब जस्तो दण्डहीनता यसरी मौलाएको छ कि जसले जे गरे पनि उसलाई कारबाही केही पनि हुँदैन। कारबाही गर्नको निम्ति आन्दोलन गर्नुपर्ने हुन्छ कि बाहिर चाहिँ कसैलाई मारिदिएको हुन्छ अनि त्यो त्यसका आफन्त, त्यसको वरिपरि त्योसँग जोडिएका मान्छेहरूले जबसम्म आन्दोलन गर्दैनन् होइन, नभए चाहिँ त्यो त सिधा सिधा पुलिसले, कोर्टले गर्नुपर्ने काम हो नि त। मान्छे कसैलाई मार्छ अनि त्यो मृतकको चाहिँ पीडितका मान्छेहरूले चाहिँ उसलाई कारबाही गर्नु पर्यो भनेर चाहिँ आन्दोलन गर्नुपर्ने स्थिति त्यस्तो भइरहेछ कि त्यस्तो देखिन्छ। त्यसैले कस्तो भने यहाँ चाहिँ के छ भने यो अब जसले जे पनि गर्न हुने होइन, त्यस्तो किसिमको चाहिँ दुस्साहस गर्ने यो स्थिति परिस्थिति उत्पन्न हुनुको पछाडिको चाहिँ मेरो हेराइमा चाहिँ जुन हाम्रा संस्थाहरू छन्, जुन हाम्रो संरचना छ, अगेन संरचना चाहिँ विभिन्न संस्थाहरू मिलेर बन्ने हो। जस्तो अब राज्य बन्दाखेरि त्यहाँ कोर्ट हुन्छ, त्यहाँ प्रहरी हुन्छ, त्यहाँ विश्वविद्यालय हुन्छ, त्यहाँ अख्तियार हुन्छ, त्यहाँ मानव अधिकार हुन्छ। त यिनीहरूले चाहिँ आफ्नो जो भूमिका निर्वाह गर्नुपर्ने हो नि होइन, पीडितलाई न्याय दिनुपर्ने, पीडकलाई कठघरामा ल्याउनु पर्ने, ल्याउनका निम्ति जसरी चाहिँ नि तपाईँको एउटा तत्पर भएर जसरी लागि परेर होइन, एउटा गुड फेथमा एउटा निष्ठापूर्वक जसरी काम गर्नुपर्ने हो, त्यो काम नगरेका कारणले पनि अनि अपराधीको चाहिँ मनोबल बढिरहेछ। अनि अपराधीले चाहिँ हजुरको चाहिँ जसले अनि जे गरे पनि चाहिँ हुने भएको छ। त राज्यका सम्पूर्ण संयन्त्र असफल छन्, यस रूपमा बुझौँ। हस्, कार्यक्रममा आइदिनु भयो, केही विषयहरू उठाउन जरुरी थियो, समयले यतिसम्म साथ्यो। धन्यवाद सायद यहाँलाई। धन्यवाद। मलाई पनि मेरो विचार चाहिँ, मेरा दुःख, मेरा चाहिँ यद्यपि मेरो आफ्नो दुःख चाहिँ यो भनेको चाहिँ एक हिसाबले मैले प्राइभेट जस्तो ठाने पनि, अघि पनि तपाईँले जड कहाँ छ भनेर जुन सोध्नुभयो, यसको जड मैले पनि भने होइन, यो कसरी सिस्टमिक छ, कसरी सिस्टमसँग जोडिएको छ भन्ने कुरा पनि मैले चाहिँ केही गरेँ। यो कुरा बाहिर ल्याइदिनु भयो। र अलिकति मेरो चाहिँ के भने लास्टमा म चाहिँ अब हामी भनौँ न, म जुन पेसामा छु होइन, म एउटा भनौँ न एउटा मामुली शिक्षक हुँ र त्यहाँ चाहिँ अब यस्तो परिस्थिति छ कि शिक्षकलाई चाहिँ तपाईँको एउटा कसैले चाह्यो भने
जति बेला पनि गएर रेकी गर्न सक्ने हर हिसाबले हैन? सुरक्षित छ। अँ। हस् म तपाईँसँग आज यति समय मात्रै क्षमा चाहे। धन्यवाद छ है। तपाईँलाई धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रेम बहादुर चलाउने, समाजशास्त्री, समाजशास्त्रका एक उपप्राध्यापक, त्रिभुवन विश्वविद्यालयमा प्राध्यापनरत हुनुहुन्छ र उहाँको विभिन्न दुःख दर्द र नेपालको अहिलेको पछिल्लो यथार्थ अवस्थालाई विश्लेषण गर्ने र सूचना दिने प्रयत्न गर्नुभयो। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science Management, Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।